गर्मी मौसममा के तपाईँको काँखी लगायत अन्य अङ्गमा अत्यधिक पसिना आएर दुर्गन्धित हुन्छ? सामान्य विधि अप्नाएर पनि तपाईँले आफ्नो समस्यालाई परिराख्न सक्नुहुन्छ। दर्शकबिनहरू, हुन त काँखीमा दुर्गन्ध आउन नदिन एउटै उपाय भनेको त्यसलाई सकेसम्म सुक्खा राख्ने नै हो। तर गर्मीको बेलामा पसिना त आइ नै हाल्छ, पसिनासँगै ब्याक्टेरिया पनि शरीरबाट बाहिर निस्कन्छ, जसले गर्दा नै दुर्गन्ध फैलाउँछ। नत्र वास्तवमा हाम्रो पसिनाको कुनै पनि गन्ध हुँदैन, गनाउने त ब्याक्टेरियाले नै हो। दर्शकहरू, त्यसैले यस्ता खराब ब्याक्टेरियाहरूलाई आउन नदिन वा हटाउन प्राकृतिक रूपमा तथा घरेलु उपायहरू के अप्नाउन सकिन्छ भन्ने विषय लिएर आज हामीले यो भिडियो तयार पारेका छौँ। आशा छ तपाईँहरूले यो भिडियो पूर्ण रूपमा हेरिदिनुहुनेछ र हामीलाई अवश्य पनि जानकारी दिनुहुनेछ अथवा हामीलाई कमेन्ट गर्नुहुनेछ। लागौँ आजको विषयतर्फ नै। अब के छन् त यसका बस्ने उपायहरू? लागौँ बस्ने साधारण उपायतर्फ। शरीरबाट पसिनासँगै खराब र दुर्गन्ध निम्त्याउने ब्याक्टेरियाहरू पनि बाहिर निस्कन्छन्, जसलाई नियमित सफा राख्नु पर्दछ। त्यसैले गर्मीको बेलामा सकेसम्म दिनको दुई पटक नुहाउनुपर्छ, नसके कम्तीमा पनि शरीरको सबैभन्दा धेरै पसिना आउने अङ्गलाई सफा गर्नु। हामीले लगाउने लुगाले पनि पसिनाको मात्रा र दुर्गन्धमा फरक पार्दछ। कालो रङको सिन्थेटिक लुगाले घामको किरणलाई परावर्तन गर्न सक्दैन र आफैले शोषित राख्दछ, जसको कारण लुगाभित्रको शरीरको तापक्रम बढ्न थाल्दछ र पसिना आउँछ। त्यसैले गर्मी मौसममा सेतो रङको कटन तथा सिल्कको लुगा लगाउनु पर्दछ। यस्तो कपडासँग ओसिलो सोच्न सक्ने क्षमता हुन्छ र छालामा हावाको आवाजत गराउन मद्दत गर्दछ। हाम्रो छालामा हुने पसिना ग्रन्थीलाई क्याफिन कफी चक्लेटले सक्रिय गराउँदछ। त्यसैले गर्मीको बेलामा कफी चक्लेट पिरो खानेकुरा रक्सी चिल्लो गुलियो तथा धुम्रपानको सेवन कम गर्नाले शरीरको दुर्गन्धमा पनि कमी हुँदै जान्छ। पसिना आएर दुर्गन्ध निस्कियो भन्दैमा नाना थरीका रोलर बडी स्प्रेको प्रयोग गर्नु उचित हुँदैन, किनभने यसले हाम्रो छालामा हुने सरसाना पसिनाका प्वालहरूमा असर पार्दछ र पसिनाको उत्पादनमा रोक ल्याउँदछ, जुन एकदमै खतरनाक कुरा हो। दर्शकहरू, पसिना नआएपछि दुर्गन्ध पनि आउँदैन, तर शरीरभित्र भएका सबै विकारहरूलाई बाहिर फाल्ने माध्यम पसिना नै हो, जुन पिसाब तथा अन्य बाटो भएर जान सक्दैनन्। त्यसैले सकभर पर्फ्युम नलगाउँदा नै सबैभन्दा उचित हुन्छ। दुर्गन्ध ल्याउने ब्याक्टेरियालाई हटाउने एउटा अचूक उपाय भनेको कागती हो। दर्शकहरू, दिउँसो घाममा बाहिर निस्किने बेलामा कागती काटेर धेरै पसिना आउने ठाउँमा लगाउनुहोस् र एकछिन सुकेपछि पानीले पकाल्नुहोस्। यसो गर्दा पसिना नआउने हुँदैन, तर पसिनामा आउने ब्याक्टेरियाहरूलाई नष्ट गर्दछ र दुर्गन्ध आउनबाट बचाउँदछ। ब्याक्टेरियासँग लड्न सक्ने क्षमता तुलसी र निमसँग पनि हुन्छ, जुन हाम्रो वरिपरि नै पाइन्छ।
दर्शकबिन्दु हो नुहाउनु भन्दा अगाडि तुलसी र नीमको पातलाई पिसेर पसिना आउने ठाउँमा त्यसले लेप्नुहोस् र केही मिनटसम्म छाडिदिनुहोस् सुकेपछि नुहाउनुहोस् करिब 2 हप्तासम्म यस्तो गर्नाले नतिजा आफै देख्न सक्नुहुन्छ या भनौँ तपाईँको पसिना गनाउने पानी हट्दै जान्छ धन्यवाद आज हामीले तपाईँहरूलाई जानकारी दियौँ पसिनाले काँखी गनाउँछ र यसलाई कसरी हटाउन सकिन्छ यसका सरल विधिहरू त्यसका सँगसँगै यसको साधारण उपायदेखि लिएर हामीले घरेलु विधि पनि तपाईँहरूलाई जानकारी दियौँ दर्शकहरू कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला त्यसको साथै यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला सब्सक्राइब पनि गरिदिनु होला